यो चाहिँ हामीले असिना रोक्ने जाली जति पनि असिनाको कारणले गर्दाखेरि चाहिँ बालीहरूलाई फलफुल तरकारी खेतीहरूलाई जो बिगार गरिराखेको छ बिगारिराखेको छ त्यसलाई चाहिँ हामीले यो असिना रोक्ने जाली भनेर बजारमा ल्याएका छौँ एन्टी हेलनेट। यसको प्रयोगले चाहिँ अनावश्यक यो असिनाको कारणले गर्दा अथवा पानीको प्रेसरले आकाशबाट पर्ने वर्षाको बेलामा पानीको प्रेसरले गर्दा बिरुवामा पुग्ने जुन स्ट्रेस छ बिरुवामा पुग्ने जुन क्षति छ त्यो क्षति न्यूनीकरण गर्नको लागि चाहिँ हामीले यो एन्टी हेलनेट भनेर यो रक्षक एन्टी हेलनेट यो टफ्लेक्स ब्रान्डको चाहिँ हामीले बजारमा ल्याइराखेका छौँ र यो चाहिँ अहिले हामीले पोखरा लगायत बढी असिना पर्ने ठाउँहरूमा चाहिँ यो किसानले अथवा नेपाल सरकारले एनजिओ आइएनजिओ थ्रु चाहिँ हामीले पठाइराखेका छौँ। यसको प्रयोग पश्चात चाहिँ किसानहरूले आफ्नो बालीलाई राम्रोसँग असिनाबाट चाहिँ जोगाइराखेका चाहिँ कमेन्टहरू हामीलाई आइराखेको छ। यो चाहिँ हामीले झन् 2 वर्षदेखि बजारमा ल्याइराखेका छौँ। खेती फलेको बेलामा चाहिँ काँक्रा घिमला करेला लहरे बाली तपाईँको क्याप्सिकम बन्दकाउलीहरू निकाल्ने बेला भएको बेला मैले बन्दकाउली अलिक पछौटेँ त्यस्तो एकदम राम्रो भएको थियो। निकाल्ने बेलामा असिनाले चुपेर म रोएर बसेँ। अब अहिले त म सुरक्षित ठान्दछु आफूलाई त्यो जाली हाल्न पाएर अहिले त म सुरक्षित भयो जस्तो महसुस गर्छु। किसानहरूले अब हाल्न सके त राम्रै हो म त हाल्नै हाल्ने सल्लाह दिन्छु तर अब यो अलि खर्चिलो र महँगै भएको हुनाले सबैले अफर गर्न सक्ला नसक्ला त्यो कुरा आफ्नो ठाउँमा छ होइन तर सक्यो भने यो जाली हाल्दाखेरि एकदम राम्रो हो म हाल्ने सल्लाह दिन्छु किसानलाई। यो चाहिँ एउटा जाली नै हो यो नाइलन टाइपको जाली हो हामीले यहाँ हेर्न सक्छौँ है। यो चाहिँ यस्तो खालको जाली हुन्छ जुन जालीको कारण चाहिँ यो चाहिँ घाम पानीले 4-5 वर्षसम्म केही पनि बिग्रिँदैन। यो चाहिँ 70-80 GSM ग्राम स्क्वायर मिटरमा चाहिँ यो बनेको हुन्छ युभी ट्रिटेड हुन्छ युभी स्टेबलाइज हुन्छ जसले गर्दाखेरि लामो समयसम्म टिक्छ र यो आकाशबाट जुन असिनाको प्रेसर आउँछ त्यो असिनाको प्रेसर र असिनालाई चाहिँ यसले रोकिदिन्छ हामीले त्यो लगाएपछि। जस्तै स्याउको बोट एउटा स्याउको बोटमा बिचमा एउटा बाँस राखिदिनु भयो र चारैतिरबाट चाहिँ अलिकति स्लोप तरिकाले स्लोप हुने गरेर यो जाली लगाइदिनु भयो भनेदेखि चाहिँ असिना पर्छ जालीमा र त्यो जालीले चाहिँ असिनालाई त्यो स्लोपको कारणले गर्दाखेरि चाहिँ त्यो ओह्रालोबाट चाहिँ बाहिर तर्किन्छ अथवा बिरुवामा पर्न दिँदैन। यो चाहिँ अलिकति फरक खालको जाली हुन्छ। यो जालीले चाहिँ तपाईँलाई असिनाको प्रेसरलाई रोकिदिन्छ अथवा असिनालाई फुटाइदिन्छ। यो असिनाको प्रेसरले यो जाली पाल पारेर भित्र जान पाउँदैन। यो विशेष तरिकाले विशेष प्रकारले बनाइएको हुन्छ। यो कुनै पनि चाहिँ असिना ठुलो अथवा कुनै पनि असिनाको कारणले गर्दाखेरि चाहिँ यसलाई क्षति पुर्याउन सक्दैन। बिल्कुलै असिना रोक्नको लागि मात्रै प्रयोग गरिन्छ। यो चाहिँ अहिले हामीले पोखरामा आगामी एग्रिकल्चर भनेर छ त्यहाँबाट पनि उपलब्ध भइराखेको छ। साथै अरू अरू जिल्लाहरूमा चाहिँ किसानहरू स्वयं आएर पनि अथवा हाम्रो जति पनि एग्रोभेटहरू हुनुहुन्छ त्यहाँ मार्फत पनि यो हामीले उपलब्ध गराइराखेका छौँ। यो चाहिँ हामीले अलिकति गुणस्तरीय ISI सर्टिफाई प्राप्त छ। 70 GSMदेखि 80 GSMको मात्रै 80 GSMको मात्रै हामीले बजारमा ल्याइराखेका छौँ। बजारमा आउनु त अलिकति लो क्वालिटीका कम गुणस्तरयुक्त पनि बजारमा छन् अलिकति कम्ती मूल्यका होलान् मलाई ठ्याक्कै त्यो मूल्य थाहा भएन। तर हाम्रो चाहिँ यो इन्डियन यो खालको हेलनेट चाहिँ हामीले किसानलाई 70-75 रुपियाँ स्क्वायर मिटरमा चाहिँ हामीले उपलब्ध गरिराखेका छौँ। यसको प्रयोग त एकदमै व्यापक छ। अहिले हेर्नुहोस् खुल्लामा खेती गर्नको लागि एकदमै नभई नहुने जस्तै चितवनमा हामीले धेरै चाहिँ पहिला सुनिराखेकै समाचार हो कि असिनाले यति क्षति भयो यति तरकारी चाहिँ बिगाऱ्यो मध्य फल लाग्ने अथवा मध्य टिप्ने बेलामा चाहिँ असिनाले चाहिँ बिगारिराखेको परिप्रेक्ष्यमा अहिले यस्ता खालका हेलनेटहरूको प्रयोग गरेर पोखरामा धेरै किसानले अहिले हाल्न थालिसक्नु भएको छ। त्यसै गरी अरू धेरै असिना पर्ने ठाउँहरूमा चाहिँ किसानले जो जसले प्रयोग गर्नुभएको छ उहाँहरूले नै आफ्नो चाहिँ छिमेकी तरकारी खेती गर्ने साथीहरूलाई पनि उहाँहरूले नै रिकमेन्ड गरिरहनु भएको छ। त्यसको मतलब चाहिँ यो एकदमै प्रभावकारी छ। पोखरा महानगरपालिकादेखि लिएर चाहिँ अरू धेरै नगरपालिकाहरूले गाउँपालिकाहरूले पनि अहिले चाहिँ ज्ञान केन्द्रहरूले अहिले यसको चाहिँ आवश्यकता महसुस गर्दै चाहिँ यसमा बजेट चाहिँ राखेको छ होइन। तर अब त्यस्तरी अहिले नै चाहिँ सरकारी कार्यक्रममा एकदमै उल्लेख्य रूपमा गइसकेको अवस्था चाहिँ होइन। तर पोखरा नगरपालिका लगायत अरू केही नगरपालिका गाउँपालिकाहरूले चाहिँ ज्ञान केन्द्रहरूले चाहिँ असिना रोक्ने जाली अथवा असिना रोक्ने जालीबाट निर्मित चाहिँ घरहरू चाहिँ यो नेट हाउसहरू चाहिँ अहिले
अनुदानमा किसानलाई दिइराखेको छ। त्यो अनुदानको मूल्य चाहिँ 50% किसानको, 50% सरकारको पनि हुनसक्छ, अथवा 25% किसानको, 75% सरकारको पनि हुनसक्छ। त्यस्तै छ यो।